शब्दभरिमा कुन फुर्यो छ अरे माइलीहरूले टुङ्गुलो खाएको कोदो बेचेर होइन अनि तपाईँले खानु भएको थिएन के भन्छ अरे बाको के बाको त्यसले केही गरेन विद्या नष्ट 19वटा दाम तपाईँले नि शान्ति त्यो एउटा नारायण भन्ने औषधि थियो के भन्यो भने म त जे भेटा त्यो त खानी गर त्यहाँबाट दाइ यो कस्तो हुन्छ भने यो त कोकाउँछ केटा टर्रो हुन्छ भने हो त्यहाँबाट मोर्चा फुस्दा त्यस्तो केही पनि भएन सरलके हेर्छु भन्दा सर्प जस्तो डाङ्गो थियो ठुलै रातो मकै जस्तो हेर्दा त त्यो त अनारका गेरा जस्तो हेर्दाखेरि त सर्लके अनारका गेरा जस्तो थियो को त्यहाँबाट लाटे मेसाले त्यो घुइलर टोकेको ऱ्याप्प पारे त्यहाँदेखि एकछिन त्यो निल्न सकिन फ्याक्टै थुकेँ त्यसपछि एकछिन पैसा विद्या नष्ट त्यो त त्यो जिउरो त मेरो त्यही छ र कि भन्ने लुलुङ लुलुङ पार्यो कि त्यो जिब्रो यहीँ छ मेरो केही टेस्ट पनि छोड्दैन त्यहाँबाट त्यो सुन्दाखेरि अहिले हाँसो भने उठेर जम्नै मरेँ म त्यहाँबाट सर्लकै जोलाबाट कागती राखेको थिएँ पराइबाट कागती राख्छु कि मैले यस्तै खाने चिज खानुलाई त्यहाँबाट सर्लकै कागती खाएँ त्यसपछि विद्या नष्ट आत्तेर गरेर धारामा त्यो टाउको थापेँ कि मैले धारो भनेर छरो कि जङ्गलमा एकदम भिर लेखमा भन्ने त्यसपछि टाउको थापेँ लिबेर पछि त हेर ठिकै थियो तल सम्झाउनु त त्यहाँबाट के खाइन् त कसो गर्ने त भन्दाखेरि तलतिर एउटा 84 गरे बाह्रै छन् तिन कहाँ गएर पसिम सुन्तला थिएँ केही हाल्नु हुनुहुन्थ्यो कि जिब्रा त्यहाँबाट बाले अझ सुन्नुहोस् न यहाँ रोजाको त्यहाँबाट बुवा यस्तो यस्तो भयो मैले बाँको खाएँ जिब्रो काट्यो के गर्ने होला बा भन्छु त ल अस्ति त्यस्तै माथि र जम्ल्या केटा मरे भन्छ कुराहरू तर घर हानेको र भिडियो कल जिब्रो यस्तो यस्तो भएछ मेरो अब भिडियो खिचेर राखेको छु अब म आइन भने भिडियो हेरेँ भने त्यहाँबाट अहिले दिन त खाना कहाँ भयो भाइ ओडाको काम गर्न गएको छु खालि घिउसित खाने त फेरि खाना त लेखेर आएको स्वाद घिउसित खान्छु होइन अब पिरो तिम्रो खाना हुन्न चराउँछ भने पल्लै घिउ माग्यो डल्ला हेर्नु तारा बेला त्यस्तो गर्थ्यौँ होइन त्यहाँ फेरि सन्जो कस्तोमा परेन माइलियाको शब्द किस्मत भाइको स्टुडियो 1 DB 1 DB जस्तो देख्छु अनि मैले त 1 DB त हो गरेर 1 DB SD कुरो बुझ्यो भरुङ अब भरुङलाई कता लाने यो राकाश भन्छन् कसैले बाङ्गो साको खानी भन्दा होला कसैले के भन्छन् मेरो नाम धेरै राखिदिएछन् मलाई कता लाने भन्ने अर्को नाम के राख्दै थियो अर्को त त्यो चाँडी गानी भन्थे केटाहरूले फेरि अलि बुझ्दैनन् क्या स्वार्थ बुझ्दैनन् अब स्टुडियोमा आइयो रमाइलो भएछ भाइले मैले चिज निकाल्छु दाइ भनेको छन् क्या अब यतै यो भाइ हाम्रो गुलमली भाइ के अरे नन्दु के हुन्छ यिनीहरू फेरि सल्लाह गरेर आज उस्तै जुट्नु पर्छ भनेर आएको फेरि त्यो गर्दाखेरि हामी 1 DB स्टुडियोमा छौँ भुरुङ पनि हामीले देखाउन पर्यो यता त्यता आउँथ्यो तिमी यताउता आउको गाडी सरासर हिँड्थ्यो ल जो त बिचार्छु ल सबैलाई नमस्ते गरिदिएर यता फर्क्यौ मलाई होइनको गाडी उता औरलाई गर भुरुङ भन्ने जुन तपाईँहरूले सुन्नुभएको थियो नाम एकदम प्यारो नाम भुरुङ हामीले पहिला भुरुङ खेल्थ्यो दाइ मैले भुरुङ बनाउँदाखेरि यति धेरै तासेको हात होइन विद्या नष्ट गुराँसको भुरुङ गर्दाखेरि एकदम नाच्ने दाइ होसे हात काट्यो पिर छैन होसे झर्यो पिर गानी फेरि आमालाई त्यही अर्जा पेर ल्याइ थिए यो कोर्रियाले लर आज पनि झारेर ल्याएछ भने बेलुकी कहाँबाट गएर बाँच्दिनु नि त्यस्ता बेहोरिन्थ्यो हामीले भुरुङ बनाउँदाखेरि मैले
जान पाल्छु मैले त्यो गरेपछि तर बन्यो कि बुरुङ ढुक्कै बन्यो हिट भयो ल र सर हजुर नमस्कार यतिखेर 12 बजे भुतिनी बेला नमस्कार भन्छन् ल ल कुन राजा अब हामी जान्छौँ है ल अब यसपछि समय भनेको साइलोको है साइलोको ल